हाई एभ्रिवान, नमस्कार। स्वागत छ नयाँ भिडियोमा टेक आज युट्युब च्यानलमा। स्वागत छ फेरि पनि। तपाईहरुलाई आज म विशेष तपाईहरुलाई जानकारी दिनेछु आफ्नो ल्यापटप पीसी म चाहिँ कसरी फोटोशप बनाउन सकिन्छ र कसरी पासपोर्ट साइज फोटो बनाउन सकिन्छ यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु र सर्टकट तरिकाबाट कसरी आफ्नो सजिलैसँग पासपोर्ट साइज फोटो बनाउन सकिन्छ एक्सेलमा यसको बारेमा मेथड बताउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घण्टी अन गरिदिनु होला ताकि सर्वप्रथम नयाँ भिडियो अपडेट तपाईलाई मिल्नेछ। जाऊ साथीहरु ल्यापटपको स्क्रिन तर्फबाट र सुरु गरौँ आजको टपिकबाट। सर्वप्रथम तपाईहरु आफ्नो ल्यापटप र पीसीमा भएको एक्सेल ओपन गर्नु होला। म यहाँ ओपन गर्न गइरहेको छु र मेरो अलरेडी ओपन भइसकेको छ। र त्यसपछि तपाईहरु जानु होला इन्सर्टमा जानु होला र त्यसपछि यहाँ पिक्चर रहेको छ पिक्चरमा ट्याप गर्नु होला र त्यसपछि तपाई आफ्नो एउटा पिक्चर सिलेक्ट गर्नु होला र त्यसपछि तपाईहरुको यहाँ पिक्चर आइसकेको छ र तपाईहरु यसलाई क्रप गर्न सक्नुहुन्छ। तपाई सिम्पली यहाँ क्रपमा जानु होला र क्रप गर्नु होला। तपाई देख्न सक्नुहुन्छ यो क्रप भइसकेको छ र तपाई यसको साइज बढाउन घटाउन चाहनुहुन्छ भने तपाई सिम्पली यहाँबाट घटाउन सक्नुहुन्छ। र त्यसपछि यसको तपाईहरु कपी गर्नुको लागि तपाई सिम्पली कन्ट्रोल प्रेस गर्नु होला र माउसको राइट साइड प्रेस गर्नु होला। तपाई देख्न सक्नुहुन्छ यहाँ र सिम्पली कपी गर्नु होला र यसरी नै गर्दै जानु होला। कपी गर्दै जानु होला। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ कपी भइसकेको छ। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पासपोर्ट साइज फोटो रेडी भइसकेको छ र तपाईहरु यो सजिलैसँग आफ्नो एक्सेलमा बनाउन सक्नुहुन्छ पासपोर्ट साइज फोटो। सेम टु सेम तपाई यही तरिकाबाट र यस्तै फोटो बनाउन चाहनुहुन्छ भने तपाई आफ्नो एडोब फोटोशप पनि बनाउन सक्नुहुन्छ। र साथीहरु आजको यो भिडियो हेरेर पक्कै पनि तपाईहरु सजिलैसँग आफ्नो एक्सेलमा तपाईहरु पासपोर्ट साइज फोटो बनाउन सक्नुहुन्छ। र भिडियो मन परे तपाईहरु कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अरु साथीलाई आफ्नो साथीलाई शेयर गरिदिनु होला र कुनै जिज्ञासा भए कुनै कमेन्ट बक्समा कमेन्ट ड्रप गरिदिनु होला। थ्यांक्स फर वाचिङ। जय नेपाल।